हिजो हामीले परमेश्वरको राज्यमा जुन प्रकारको जीवन हामीले पाउनुपर्ने हो त्यसको जिम्मा अरूलाई दिनु हुँदैन, अरूमाथि भर पर्नु हुँदैन। यदि हामी कुनै मानिसमाथि भर पर्यौँ भनेदेखि त्यसले हामीलाई अवश्य पनि निराशामा परिणत गर्दछ। तर येशू ख्रीष्टले भने जस्तै परमेश्वरको वचन जसले सुन्दछ र त्यसलाई पालन गर्छ भनेदेखि त्यो बुद्धिमान मानिस हो जसले आफ्नो जीवन बडो मजबुत चट्टानमाथि बनाउँदछ। तर परमेश्वरको वचन सुनेर पनि पालन नगर्ने मानिसलाई प्रभु येशूले मूर्खसँग तुलना गर्नुभएको छ, जसले आफ्नो जीवनको जग एकदमै कमजोर वस्तुमाथि बसालेको कारण जीवनमा सानातिना सङ्घर्ष र आपद विपद आउँदाखेरि त्यो विनाश हुन्छ। त्यसको जीवनमा प्रगति र उन्नति देखिँदैन त्यसले भनेर हिजोको वचनमा हामीले हेरेका थियौँ भने आज त्यसैलाई अगाडि लैजानको लागि म कसरी आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छु त भन्दाखेरि हामीमा ख्रीष्टको मन हुनु आवश्यक छ। जुन प्रकारको सोच येशू ख्रीष्टमा थियो त्यस्तै प्रकारको सोच हाम्रो पनि हुनुपर्छ भनेर बाइबलले धेरै ठाउँमा उल्लेख गरेको छ। किनभनेदेखि जब ख्रीष्ट येशूले हामीलाई हाम्रा पापबाट मुक्ति दिनुभयो त्यो चाहिँ हाम्रो आत्मासँग सरोकार राख्ने विषय हो। मानिसको आत्मा जुनसुकै संसारका मानिसको किन नहोस् परमेश्वरबाट विच्छेद भएको थियो, मरेको थियो। आत्मामा हामी मरेका थियौँ, तर ख्रीष्ट येशूले हामीलाई पापबाट मुक्ति दिनुभयो र नयाँ जन्म हामीले पायौँ। तर हाम्रो मगजले नयाँ जन्म पाएको छैन। आत्मामा हाम्रो परमेश्वरसँग मिलाप भयो, तर यो जीवनलाई कुन प्रकारले जिउने हो त्यो हाम्रो मगजसँग सरोकार राख्ने विषय हो। त्यसै कारण हरेक देशको, हरेक समाजको, हरेक परिवारको र हरेक व्यक्तिको सोच्ने तरिका आफ्नै किसिमको हुन्छ। यो मगज निर्माण हुनको लागि हाम्रो दर्शन, हाम्रो विश्वास, हाम्रो परिवार, हाम्रो वातावरणले धेरै ठुलो भूमिका खेलेको हुन्छ। तपाईहरु मेरो सोचाइ यो अचानक हामीले न त प्राप्त गर्न सक्छौँ न परिवर्तन गर्न सक्छौँ। जुन प्रकारको सोच हामीमा छ त्यो सोचको लागि शताब्दीऔं अथवा हजारौं वर्ष पनि लागेर आएको छ र त्यसलाई परिवर्तन गर्न पनि सजिलो छैन। त्यसैकारण येशू प्रभुले भन्नुभयो यदि हाम्रो आँखा ठिक छ भनेदेखि सारा शरीर पनि ठिक छ र हाम्रो संसारलाई हेर्ने दृष्टिकोण पनि ठिक छ। तर यदि आँखा ठिक छैन भनेदेखि सबै कुराहरू अन्धकार हुन्छ। त्यो दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण, जीवनलाई हेर्ने दृष्टिकोण, परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि हाम्रो मगजमा निर्भर गर्दछ। त्यसैकारण फिलिप्पी 2:5 मा परमेश्वरको वचनले भन्छ तिमीहरुमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। अनि पहिलो कोरिन्थी 2 मा परमेश्वरलाई कसले चिन्न सक्छ, परमेश्वरलाई कसले जान्न सक्छ भनेर निकै लामो व्याख्या गरिसकेपछि त्यसको अन्तिम निष्कर्षमा पावलले भन्नुहुन्छ कि परमेश्वरलाई कसले जानेको छ र परमेश्वरलाई कसले सिकाउन सक्छ? केवल परमेश्वरको मन, परमेश्वरको आत्माले मात्रै। त हामीसँग त ख्रीष्टको मन छ, अर्थात् हामीसँग ख्रीष्ट येशू जस्तै मन, ख्रीष्ट येशूले जस्तै सोच्ने सोच भएको कारण हामी परमेश्वरलाई चिन्न सक्छौं। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिससँग ख्रीष्ट येशूको मन भएको कारण त्यसले परमेश्वरलाई चिन्न सक्छ भन्न खोजेको हो। ख्रीष्ट येशूको मन बिना हामी परमेश्वरलाई पनि चिन्न सक्दैनौं र ख्रीष्ट येशूको मन बिना हामी हाम्रो व्यक्तिगत जीवनमा पनि परिवर्तन ल्याउन सक्दैनौं। त्यसै कारण पावलले रोमी 12:1-2 यस संसारका मानिसहरू जस्तै एकै चालमा नचल, यस संसारका मानिसहरूको जीवन शैलीलाई नअपनाऊ, तर तिमीहरूको मनको परिवर्तन, मनमा तिमीहरू चाहिँ ट्रान्सफर्म भएर परमेश्वरको इच्छा अनुसार जीवन बिताउने व्यक्ति बन। कसरी? आफ्नो मनको परिवर्तन भएर बी ट्रान्सफर्म्ड इन योर माइन्ड, रोमी 12:1-2। यो संसारको आफ्नै किसिमको सोच्ने ढाँचाहरू छन्, आफ्नै प्रकारका सोचाइहरू छन्। वेस्टर्न थिङ्किङ भन्छ। पश्चिमा देशमा बस्ने मानिसको सोचाइ एक किसिमको छ भने पूर्वीय देशमा बस्ने मानिसको सोचाइ अर्को किसिमको छ।
हिन्दू धर्मावलम्बीहरूको सोचाइ एक किसिमको छ भनेदेखि बौद्धिस्टहरूको अर्कै छ, नास्तिकहरूको अर्कै छ, मुसलमानहरूको अर्कै छ, इसाईहरूको अर्कै छ। हरेक दर्शनको र धर्मको पनि आफ्नै किसिमको सोच हुन्छ र यसलाई संसारको सोच भनेको छ रोमी 12 मा। र त्यस्तो किसिमले होइन, तर मनको परिवर्तन भएर हामीमा ख्रीष्ट येशूको सोच हुनु आवश्यक छ। ख्रीष्ट येशूको विचार हाम्रो जीवनमा आउनु आवश्यक छ। अब यसलाई हाम्रो जीवन परिवर्तनसँग दैनिक जीवनमा विकास, उन्नति, प्रगति ल्याउनेसम्म हामीले हेर्नुपर्ने हुन्छ कि येशू ख्रीष्टमा विश्वास गरेपछि जीवनमा सबै कुरा राम्रो हुन्छ भन्ने छैन भनेर हामीले धेरै पटक सुनेको छौं। पास्टर प्रचारकहरूले एक किसिमले परमेश्वरको डिफेन्स गर्नको लागि, परमेश्वरको बचाव गर्नको लागि ख्रीष्ट येशूमा विश्वास गर्दैमा जीवनमा सबै कुराहरू ठिक हुन्छ भनेर नभन्नु। अनि त्यस्तो प्रकारको वचन कसैले दिन्छ भनेदेखि त्यसलाई हामी यो प्रोस्पेरिटी गस्पल प्रचारक भनेर नामाकरण गर्दछौँ। येशू ख्रीष्टमा यदि तपाईले विश्वास गर्नुभएको खण्डमा, येशू ख्रीष्टको जस्तो मन थियो त्यो मन तपाईको जीवनमा आएको खण्डमा, पवित्र आत्माले तपाई भरिनु भएको खण्डमा, परमेश्वरको वचन र प्रतिज्ञामा विश्वास गर्नुभएको खण्डमा तपाईको जीवन परिवर्तन हुन सक्छ भन्दाखेरि धेरै मानिसले विश्वास गर्दैनन्। किन भन्देखि हाम्रो मनमा कता कता लागेको छ कि होइन होला। I hope it will remain connected. उदाहरणको लागि परमेश्वरले मेरो भलाइ गर्नुहुन्छ भन्ने कुरामाथि धेरै मानिसहरू विश्वास गर्न सक्दैनन्। किन? हाम्रो मनमा त्यस्तै किसिमका शङ्का र उपशङ्काहरू छन्। येशू ख्रीष्टले मलाई मेरा पापबाट मुक्ति दिनुभयो भन्ने कुरा त हामी विश्वास गर्छौं, किनभने सुसमाचार प्रचार गर्दाखेरि हामीलाई त्यस्तै कुरो बताइएको थियो। तर येशू ख्रीष्टमा विश्वास गर्दाखेरि मेरो जीवनमा मैले उन्नति र प्रगति पनि गर्न सक्छु भन्ने सोच कुनै विश्वासीलाई सुनाइन्छ भनेदेखि उसलाई शङ्का लाग्छ। सोचाइमा परिवर्तन भयो। कारण हाम्रो सोच, हाम्रो परिस्थितिले, हाम्रो पृष्ठभूमिले निर्माण गर्दै आएको छ। यदि म मेरो जीवन परिवर्तन गर्न चाहन्छु भनेदेखि सबभन्दा पहिला मेरो सोच परिवर्तन गर्नै पर्ने हुन्छ मित्र। पुरानै स्वभाव, पुरानै विचार, पुरानै चरित्रबाट यदि म जीवन परिवर्तन गर्न चाहन्छु भनेदेखि नयाँ परिणाम मैले प्राप्त गर्न सक्दैन। त्यसको लागि मैले मेरो सोच परिवर्तन गर्नै पर्छ। फेरि भन्छु म, कुनै मानिस बिरामी छ अनि त्यो बिरामीलाई गएर हामीले हैन विश्वास गर्नुस्, येशू प्रभुमा प्रार्थना गर्न हामी गर्छौं, तपाई पनि गर्नुस्, तपाईको शरीरमा परमेश्वरले चंगाई दिन सक्नुहुन्छ भनेर कसैले त्यो व्यक्तिलाई भन्छ भनेदेखि उले सुरुमा त हुन्छ भन्छ होला, तर मगजमा सुरुदेखि हैन ख्रीष्टमा विश्वास गर्दा पनि दुखी, गरिब, रोगी, बिरामी भएरै बसेको व्यक्ति राम्रो, येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै सबै ठीक हुँदैन भन्ने जुन प्रकारको सोच आउँछ त्यसले के गर्दैछ? परमेश्वरले जुन प्रकारको जीवन हामीलाई दिन चाहेको थियो त्यसलाई काट्दैछ। एउटा बिरामीले सोचिसक्यो हैन ठिकै छ, म बिरामी अब यस्तैमा ठीक छ भनी बसिछ, अनि तरै पनि कता कता प्रार्थना गर्छ। उ विशफुल थिंकिङ त छ, चंगाई भइदिए त राम्रो हुन्थ्यो, तर मनमा उसको भित्रपट्टिको मनमा लागिसक्यो ठिकै छ, येशूमा विश्वास गरिसकेको छु, आत्माले मुक्ति पाइसकेको छ, शरीरमा चंगाई नभए पनि केही छैन। त्यस्तो प्रकारको सोचाइ आइसकेपछि त्यहाँ परिवर्तन आउने सम्भावना कम हुन्छ। त्यस्तै किसिमले एउटा गरिबलाई पनि तपाईले गएर भन्नुहुन्छ हैन परमेश्वरमा विश्वास गर्नुस्, तपाईको जीवनमा प्रभुले उदेको काम गर्न सक्नुहुन्छ, तपाईको जीवन परिवर्तन हुन सक्छ भनेर कसैले भन्दाखेरि उसको पछाडिपट्टि सुन्ने मनले सोचिरहन्छ हैन सम्भव छैन होला, मेरो लागि होइन यो अरूको लागि नै हुन सक्छ भन्ने भित्रपट्टि लागिरहेको हुन्छ। तपाई र मैले आफ्नो अन्तस्करणमा जस्तो प्रकारको सोच राखेका छौं त्यस्तै परिणाम हाम्रो जीवनले प्राप्त गर्नेछ। बाहिरी वातावरण तपाईको जस्तो छ आज त्यो तपाईको भित्री अन्तस्करणमा तपाईले आफैलाई, आफ्नो परिस्थितिलाई कसरी परिभाषित गर्नुभएको छ त्यसैले निर्धारण गर्दछ। त्यसै कारण मित्र बाइबलले धेरै ठाउँमा हामीमा मानिसको मन होइन, हाम्रो आफ्नो मन होइन, ख्रीष्ट येशूको मन हाम्रो जीवनमा
हुनुपर्छ, अथवा जुन प्रकारको सोचाइ प्रभु येशूको थियो त्यस्तै किसिमको सोचाइ हामीमा भएको खण्डमा हामी अवश्य पनि हाम्रो जीवनमा जुन प्रकारको जीवन प्रभु येशूले बिताउनु भएको थियो त्यस्तै प्रकारको जीवन हामी बिताउन सक्छौँ। अर्को एउटा विषय छ यो सोचाइसँग सरकार राख्ने। धेरै पटक तपाईँले सुन्नुहुन्छ पास्टरहरूले प्रचार गरेको, विश्वासीहरूलाई सम्झाएको, कोही पनि सिद्ध छैन, सबैले पाप गर्छन्, सबैले गल्ती गर्छन्, तरै पनि प्रभु येशूमा हामीले पश्चाताप गर्नुपर्छ, आफ्ना पापबाट चाहिँ छुटकाराको लागि परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, खराब आदतबाट हामीले मुक्ति पाउनुपर्छ भनेर पास्टरहरूले प्रचार गरेको हामी सुन्छौँ। तर एकातिर यो पापी खराब आदत, पापी स्वभावबाट हामीले छुटकारा पाउनुपर्छ भनेर प्रचार गर्छौँ। अर्कोतिर हामीले के भन्दैछौँ भनेदेखि यस संसारमा रहन्जेलसम्म कोही पनि सिद्ध छैन, कोही पनि पाप रहित हुन सक्दैन, सबैले पाप गरेका छन्, सबैले गल्ती गरेका छन्। यो द्वन्दात्मक सोचाइ भइरहेछ। त एउटा खराब आदतमा फसेको मानिसलाई सम्झाउनको लागि हामीले यस्तो किसिमको विश्वास उसलाई प्रस्तुत गर्न सक्नु पर्यो जुन विश्वास परमेश्वरको मन, यीशु ख्रीष्टको मनसँग सरकार राख्दछ। परमेश्वरको वचनले के भनेको छ त्यससँग सरकार राख्नु पर्यो। धेरै ठाउँमा बाइबलले हामीलाई पवित्र हौ, सिद्ध हौ, यीशु ख्रीष्टको चरित्र तिमीहरूमा हो, यीशु ख्रीष्ट जस्तै बन भनेको छ। एकातिर यीशु ख्रीष्ट जस्तै बन भनेर बाइबलले भनेको छ भने अर्कोतिर हामी के भन्दैछौँ, यो संसारमा रहन्जेलसम्म कोही पनि पाप रहित हुँदैन। अनि त्यसले गर्दा अब त्यो व्यक्तिको सोचाइमा यस्तो प्रकारको छाप बसिसक्यो कि यस संसारमा बसुन्जेलसम्म पाप गर्दा हुने रहेछ। अनि त्यो व्यक्ति कहिले पनि आफ्ना खराब आदत, गलत जीवनशैली, गलत सोचबाट मुक्ति पाउन सक्दैन, अर्थात् उसको जीवनमा पवित्रता कायम हुनै सक्दैन। किनभनेदेखि उसको पछाडिपट्टिको मगजमा उसले विश्वास गर्दछ कि यो संसारमा रहन्जेलसम्म कोही पनि पवित्र जीवन बिताउन सक्दैन। अब त्यो कसको सोच हो? मानवीय सोच हो। बाइबलले हामीलाई त्यस्तो भनेको छैन। बाइबलले हामीलाई जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै किसिमले तिमीहरू पनि पवित्र हौ। पवित्र आत्माबाट अगुवाई भएर बाँच। शरीरका अभिलाषाहरूले तिमीहरूलाई अगुवाई गर्नुको सट्टामा पवित्र आत्माका अगुवाईबाट तिमीहरू अगाडि जाऊ भनेर हामीलाई ख्रीष्ट येशूमा पवित्र, स्वच्छ, आनन्दित, खुसी, रमाहटले भरिएको जीवनको चित्र बाइबलले दिएको छ। तर हाम्रो संस्कृतिले, हाम्रो चर्चमा बोलिएका वचनहरूले, पास्टरहरूले प्रस्तुत गरेका शिक्षाहरूले भन्दैछ हामी यो संसारमा बाँचुन्जेलसम्म कोही पनि पवित्र हुन सक्दैन। यदि कोही पवित्र हुन सक्दैन भनेदेखि कोही पनि आनन्दित जीवन पनि बिताउन सक्दैन। किनभने जसको जीवनमा पापले काम गरेको हुन्छ त्यो आनन्दित हुनै सक्दैन। जसले आफ्ना कुलत र खराब सङ्गतमा अथवा खराब आदतमा जीवन बिताइरहेछ उसको विवेकले उसलाई दोस्याइरहेछ भनेदेखि उसले जतिसुकै म यसुमा पवित्र छु, म यसुमा पवित्र छु भने पनि उसले आनन्द महसुस गर्न सक्दैन। आनन्द त्यति बेलामा आउँछ जब तपाईँको विवेकले तपाईँलाई भन्छ स्याबास छोराछोरी, तैले ख्रीष्ट येशूको मन धारण गरेको छ। स्याबास छोराछोरी, तैले परमेश्वरको वचनलाई शिरोपर गरेको छस्। स्याबास छोराछोरी, तैले चाहिँ यीशु ख्रीष्टलाई आफ्नो वास्तविक मुक्तिदाता, यीशु प्रभुले भन्नुभएको छ नि, यदि कसैले कोही मेरो पछि आउन चाहन्छ भनेदेखि त्यसले आफ्ना आमा, बाबु, दाजु, भाइ, श्री सम्पत्ति, छोराछोरीदेखि लिएर आफ्नो प्राण समेतलाई पनि समर्पित गरेर आउन सक्दैन भनेदेखि त्यो मेरो चेला हुन लायकको छैन, योग्यको छैन। त्यस्तो किसिमको सोच चाहिँ बाइबलले प्रस्तुत गरेको छ, तर हामी त्यसको ठिक विपरीत गइरहेछौँ, जसको कारण हामीभित्र द्वन्द्व हुन्छ। किन आज क्रिस्चियनहरू एकदमै स्वच्छ, पवित्र, खुसी भएर बाँच्न सक्दैनन्? किनभनेदेखि हाम्रो सोचाइमा परिवर्तन आएको छैन। हामी पहिला जुन प्रकारको सोचाइमा थियौँ त्यस्तै प्रकारको सोचाइमा आज पनि भएको कारण हामीमा त्यस्तो प्रकारको ख्रिस्टीय आनन्द, ख्रिस्टीय चरित्र आएको छैन। त्यस पहिलो कोरिन्थी 2 अध्याय, फिलिप्पीको 2 अध्याय, कलस्सीको 3 अध्याय, रोमीको दोस्रो कोरिन्थी 10 को 5 पद, त्यहाँ यसरी भनेको छ कि परमेश्वरको ज्ञानको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा उठ्ने सबै प्रकारका सोच विचारहरूलाई, तर्कहरूलाई हामीले
पक्रेर ख्रीष्ट येशूको चरणमा हामीले लैजानुपर्छ। त्यो हो हामी मनमा परिवर्तन हुनु भनेको मतलब गलत सोचहरूलाई, गलत विचारहरूलाई समातेर ख्रीष्ट येशूको मनको बसमा राख्नु, अर्थात् जसरी ख्रीष्टले सोच्नु भएको छ त्यस्तै किसिमले सोच्ने बाध्य बनाउनु। तपाईहरु मेरो सोच कस्तो छ हामी त्यस्तै हुनेछौँ। यो त आज बाइबलले हजारौं वर्ष अगाडि भन्दै आएको कुरो विज्ञानले पनि प्रमाणित गर्दैछ कि मानिसले जस्तो सोचेको हुन्छ उसको जीवन त्यस्तै बन्द जान्छ। तपाईहरु मेरो वातावरण, तपाईहरु मेरो घर परिवार, तपाईहरु मेरो हातमा भएका शिक्षा, सम्पत्ति जे जस्तो छ, तपाईहरु मेरो स्वास्थ्यसम्म पनि हाम्रो सोचबाट निर्धारण भएको हुँदो रहेछ भनेर आज मनोवैज्ञानिकहरूले प्रमाणित गर्दैछन्। तर बाइबलले हजारौं वर्ष अगाडिदेखि नै भन्दै आएको छ कि मानिसको भित्र जे छ त्यही बाहिर निस्किन्छ। यीशु प्रभुले पनि भन्नुभयो मानिसले के खान्छ र पिउँछ त्यसले शुद्ध र अशुद्ध होइन, तर मानिसको भित्रबाट बाहिर जे निस्किन्छ त्यसले उसलाई शुद्ध या अशुद्ध बनाउँछ। त्यो पनि हाम्रो सोचाइसँग सरोकार राख्ने विषय हो। विश्वास भन्नु नै तपाईहरु मेरो सोच सँग सरोकार राख्ने विषय हो। परमेश्वरमा विश्वास गर्नु भनेको नै परमेश्वरलाई तपाईहरु मैले कुन प्रकारले बुझिरहेछौं, कसरी हामी बुझिरहेछौं। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव भने जस्तै तपाईहरु मेरो परमेश्वरलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यसले बताइरहेछ मित्रहरू। र आज बिहान मेरो छोटकरीमा यो शब्द यही राख्छु कि तपाईको जीवनमा यदि तपाई परिवर्तन भएको देख्न चाहन्छ भनेदेखि तपाईको सोच परिवर्तन गर्नुस्। कस्तो खालको सोच? ख्रीष्ट येशूको जस्तै। अब ख्रीष्ट येशूको सोच कस्तो होला विचार गर्नुस्। चारवटै सुसमाचारमा तपाईले पढ्नुस्। ख्रीष्ट येशू त्यो प्रभु हुनुहुन्छ जसले कहिले पनि आफ्नो विवेकलाई दोष दिएको छैन। उहाँ सिद्ध र पवित्र हुनुहुन्छ। उहाँ जस्तै हामी बन्न सक्छौं, हुनुपर्छ भनेर बाइबलले आह्वान गरेको कारण त्यसलाई स्वीकार गर्नुस्। हो, म ख्रीष्ट जस्तै जीवन बिताउन सक्दो रहेछु। जुन प्रकारको सोच येशूमा थियो त्यो ममा हुन सक्दो रहेछ भन्ने त्यसलाई स्वीकार गर्नु पर्यो। अनि त्यसपछि येशू प्रभुले कहिले पनि कसैलाई इन्कार गर्नु भएको छ जीवन। उहाँ कहाँ आउने कसैलाई पनि उहाँले इन्कार, यहाँसम्म कि शत्रुलाई पनि उहाँले इन्कार गर्नु, अर्थात् कसैसँग उहाँको द्वन्द्वात्मक अवस्था थिएन। उहाँले आफ्नै के भन्छ, he lived his life in his own term। उहाँको आफ्नो वचनमा, आफ्नो विचारमा, आफ्नो सोचाइमा उहाँले जीवन बिताउनु भयो। त्यो एउटा भलाइको चरम उदाहरण प्रभु येशू हुनुहुन्छ भने त्यस्तै किसिमले भलाइ, सबैको भलाइ गर्ने व्यक्ति तपाईहरुमा बन्नु। यहाँसम्म कि क्रुसमा झुन्याउनेहरूका निम्ति पनि उहाँले प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् त्यो यिनीहरू जान्दैनन्। त्यस्तो किसिमको सोच तपाईहरु ममा छ भनेदेखि संसारका सारा मानिसहरूसँग हाम्रो सम्बन्ध एकदमै सुमधुर नभनौं, त्यो प्रतिद्वन्दात्मक छैन। कोही व्यक्तिले तपाईको विरोध गर्दैछ भनेदेखि त्यसले तपाईलाई कुनै असर गर्न हुँदैन। कोही व्यक्तिले तपाईलाई मन पराउँदैन भने पनि तपाईले उसलाई मन नपराउने होइन। हामीले कसैसँग पनि प्रतिद्वन्दात्मक आत्मा राखेनौं। येशू ख्रीष्टमा निर्धक्क भएर सेल्फ कन्फिडेन्ट चट्टानमाथि बसालिएको, मैले हिजो भने नि, जसले मेरा वचन सुन्छ र त्यसलाई पालन त्यो चट्टानमाथि बसालिएको घर जस्तै हो। एकदमै आफैमा सुरक्षित, आफैमा सन्तुष्ट, आफैमा परिपूर्ण येशू ख्रीष्ट नै मेरो जीवनको सबै चीज भएको कारण यदि ख्रीष्ट येशूले मलाई स्वीकार गर्नु भएको छ भनेदेखि संसारमा मानिसले मलाई स्वीकार गरोस्, इन्कार गरोस्, त्यसले कुनै असर पर्दैन। त्यस्तै किसिमले ख्रीष्ट येशू संसारको मालिक हुनुहुन्छ। सारा सबै थोक येशू ख्रीष्टका हुन्। यो जगत उहाँको आफ्नो हातका सिर्जना हुन् भनेदेखि मलाई आवश्यक पर्ने सबै चीजहरू पनि दिनको लागि भजनसँग भन्छ क्याटल अन अ थाउजन्ड हिल बिलोङ्स टु द लर्ड भन्छ। संसारमा भएका सबै कुराहरू परमेश्वरकै हुन्। मलाई कुनै कुराको आवश्यकता परेको खण्डमा परमेश्वरले जुटाउनु हुनेछ। मेरो शरीर परमेश्वरको आत्माको मन्दिर हो, परमेश्वरको मन्दिर हो, अर्थात् मेरो र यो संसार र स्वर्गको मिलन बिन्दु भनेको मेरो शरीर हो। यो पवित्र आत्माको मन्दिर भएको कारण यसमा चंगाई ल्याउनु, यसमा तन्दुरुस्ती ल्याउनु, यो पनि परमेश्वरको इच्छा र परमेश्वरको बसमा भएको कुरा हो। त्यो सोच हामीमा आएको खण्डमा हाम्रो शरीरमा परमेश्वरले आफ्नो चंगाई दिएको महसुस हामी गर्नेछौँ।
त्यो सोच हामीमा आएको खण्डमा हाम्रा भौतिक आवश्यकता पनि मत्ती 6 अध्यायमा कति राम्रोसँग प्रभु यीशुले वचन दिनुभएको छ। जङ्गलका लिली फुलहरूलाई हेर, यिनीहरू मेहनत गर्दैनन् तरै पनि उनीहरू आरामसँग बढिरहेका हुन्छन्। उनीहरूको जीवनमा परमेश्वरले जुन प्रकारको जीवन दिएको थियो त्यो पूर्ण रूपले आइरहेको छ। चराचुरुङ्गीको त्यस्तै छ। त यस किसिमले मित्र, जब ख्रीष्ट येशूको सोच हामीमा आउँदछ नि, अनि हामीमा परमेश्वरमाथि विश्वास बढेर आउँछ। अनि जब हामी परमेश्वरमा विश्वास गर्दछौँ, तब हामी ढुक्क निर्धक्क भएर हामीमा एक किसिमको त्यो कुनै पनि प्रकारको कमी हुँदैन। हामीलाई के खाउँला के लाउँलाको चिन्ता हुँदैन। हामीलाई कसरी मान्छेले हामीलाई मन पराइदियोस् भनेर मान्छेलाई खुसी पार्न चिप्लो पनि घस्नु पर्दैन, चलाकी पनि गर्दैन, धूर्त पनि बन्नु हुँदैन। इमानदार, सज्जन, आनन्दले भरिएको व्यक्ति हुँदछौँ। समुद्र जसरी एकदमै गहन रूपले त्यो जतिसुकै माथि हुरी बतास आ पनि त्यस कुनै हल्लिँदैन, त्यस्तै किसिमको समुद्रको मुनि भएको त्यो स्थिरता हामीसँग हुन्छ। पहाड त्यत्रो ठुलो छ तर त्यसको तलको फाउन्डेसन ठुलो भएको कारण उसलाई कहिले पनि म लड्छु कि भन्ने चिन्ता पनि हुँदैन। त्यस किसिमले मित्र, तपाईँ र मेरो सोच परिवर्तन भएको खण्डमा हाम्रो जीवन परिवर्तन हुन्छ र त्यसले हाम्रो जीवनमा विश्वास उत्पन्न, परमेश्वरको वचन अनुसारको सोच हामीमा छ भने विश्वास उत्पन्न हुन्छ र विश्वासद्वारा जिउने मानिस त्यो मानिस हो जो एकदमै अंग्रेजी शब्द रिल्याक्स्ड, विश्वासद्वारा जिउने मानिस आरामसँग जिउन सक्छ। उसमा कहिले पनि त्यो हतार हुँदैन, आपत विपत उसमा हुँदैन, के गरौँ भन्ने अवस्था उसको हुँदैन। उसमा आराम हुन्छ, उसमा विश्राम हुन्छ। यीशु ख्रीष्टले मत्ती 11 अध्यायको 28 भन्दा हे सबै मेहनत गर्नेहरू र बोझले दबिएको म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यीशु ख्रीष्टको मन तपाईँ र ममा छ भनेदेखि हामी विश्राममा जिउने मानिसहरू हौँ, आनन्दसँग जिउने मानिसहरू हौँ, निर्धक्क भएर जिउने मानिसहरू हौँ। हामीलाई कहिले पनि त्यो चुलबुल गर्नु पर्दैन। मानिसको दयाको पात्र बन्नको लागि मानिसलाई ठग्नु पनि पर्दैन। आर्थिक कुराहरू प्राप्ति गर्नको लागि न त हड्डी फुटाउनु पर्छ, न त भ्रष्टाचार गर्नुपर्छ, न त एकदमै ठगठाग गर्नु पर्दछ। हामीलाई परमेश्वरले आफ्नो अनुग्रहको छत्रछायामा राख्नु भएको कारण जस्तो उहाँको वचनले भनेको छ त्यस्तै किसिमको जीवन हामीले प्राप्त गर्न सक्छौँ। तर त्यसको लागि हाम्रो सोच परिवर्तन भएर, मानवीय सोच नभएर, आफ्ना पूर्वीय र पश्चिमी सोच नभएर, पापी स्वभावबाट प्रेरित भएको सोच नभएर ख्रीष्ट येशूको जस्तै सोच हुनु पर्यो। ख्रीष्ट येशूको मन हामीमा हुनु पर्यो। फेरि भन्छु, पावलले फिलिप्पीका विश्वासीलाई भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। यो मनले हामीलाई जीवन बिताउन अत्यन्तै सजिलो बनाइदिन्छ। हामी प्रगति र उन्नतिको बाटोमा जान्छौँ, आशिष र अनुग्रहको बाटोमा जान्छौँ। ख्रीष्ट येशूको वचनले जे भनेको छ त्यसलाई हामी सहर्ष स्वीकार गर्दछौँ। यदि कसैले प्रभुले तपाईँलाई आशिष दिउन् भन्दाखेरि हामीमा शङ्का हुँदैन। हो, म स्वीकार गर्छु, यीशु ख्रीष्टले मलाई आशिष दिनुहुनेछ। म तपाईँको लागि प्रार्थना गर्छु, परमेश्वरले तपाईँको जीवनमा नयाँ बाटो खोल्नुहुनेछ। भाइ बहिनी चिन्ता नगर्नुहोस् भन्दाखेरि हामी हो, म स्वीकार गर्दछु, किनभनेदेखि परमेश्वरले त्यो अवश्य गर्नु नै हुन्छ। त्यो स्वीकार गर्नुहोस्। यदि तपाईँको मन जहिले पनि नकारात्मक मात्रै इन्कार गर्छ, होइन परमेश्वरले गर्नुहुन्न होला, मेरो लागि होइन होला, अरूको लागि नै होला भन्छ भने तपाईँको जीवनमा कहिले पनि त्यो काम हुन सक्दैन। तर तपाईँलाई हो, स्वीकार गर्छु, प्रभुले अवश्य, कुनै पास्टरले तपाईँको लागि प्रार्थना गरिदिनु भएको छ भनेदेखि स्वीकार हो, म विश्वास गर्छु परमेश्वरले यो गर्नुहुनेछ। अनि तपाईँले आफैले प्रार्थना गर्नुहुन्छ भनेदेखि येशूले भन्छ जे कुरो मागेको छु त्यो पाएको छु भने विश्वास गर। त्यो विश्वास भन्नु नै परमेश्वरले गर्नुहुन्छ भन्ने सोच परिवर्तन गर्नु हो। त्यस्तो प्रकारको निर्धक्क भएर बस्ने मानिसको जीवनमा परमेश्वरले काम पनि गर्नुहुन्छ र उसको जीवनमा कहिले पनि फेरि आपत विपत आउँदा पनि उसलाई डर चिन्ता लाग्दैन। उसको जीवनमा परमेश्वरले प्रशस्तै आशिष दिँदा पनि ऊ घमण्डी पनि हुँदैन, मातिदैन पनि। नेपाली भनाइ छ नि, सबै कुरा ठिक छ भन्दैमा नमातिनु र केही कुरा पनि छैन भन्दैमा नआतिनु। नआतिने नमातिने त्यो चाहिँ त्यो व्यक्ति हो जससँग ख्रीष्टको मन छ,
जसले आफ्नो जीवनमा उन्नतिका दिन देख्न चाहन्छ, प्रगतिका दिन देख्न चाहन्छ। मानिसको जीवनमा पनि उसले उन्नति र प्रगतिका दिन आएको देख्न चाहन्छ। यस किसिमले आजको वचनबाट म यहाँलाई यही उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा परिवर्तन देख्न चाहनुहुन्छ, तपाईँको सोच परिवर्तन गर्नुहोस्। कस्तो सोच? ख्रीष्ट येशूको जस्तै मन तपाईँको जीवनमा तपाईँले राख्नुहोस् र प्रभुले अवश्य पनि आफ्नो वचन हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।